हाम्रा पूर्वीय लिखित हेर्दा हरेक 120 वर्षमा महामारी आउँछ भनी लेखिएको देखिन्छ। नेपालमा महामारीको इतिहास हेर्दा विक्रम सम्मत 1772 चैत्रमा देखा परेको एक महामारी निकै विनाशकारी साबित भएको थियो। यो महामारी के थियो भन्ने यकिन गर्न नसकिए पनि यो महामारी सुरुमा मुसाहरूमा देखा परेको थियो र यससँगै अन्य पशु पंक्षी हुँदै यो महामारीले मानिसहरूलाई आक्रमण गरेको थियो। हालको बुझाइमा यसलाई प्लेग भनेको देखिन्छ। विक्रम सम्मत 1779 आइपुग्दा यस महामारीका कारण तत्कालीन मल्ल राजा भास्कर मल्ल लगायत काठमाडौँ सहरमा रहेका 3 कुमारीहरूको पनि देहान्त भएको थियो। काठमाडौँमा 3 रहने तत्कालीन समयको यस घटनापछि कुमारीको आसन त खाली रहन भएन भनेर चावहिलमा भएकी अर्की कुमारी ल्याइएको थियो। सात वर्ष रहेको यस महामारीका सुरुवाती दिनहरूमा प्रतिदिन 30-40 का दरले मानिसहरूको मृत्यु भएको थियो भने पछिल्लो दिनहरूमा हाराहारी 100 पुगेको थियो। तत्कालीन चौतरिया झगल ठकुरीबाट भएको जनगणना अनुसार 18,000 घर संख्या रहेको काठमाडौँमा यस महामारीका कारण मात्र 18,714 मानिसहरूको निधन भएको थियो। यो महामारी उपत्यकाका अन्य 2 सहर पाटन र भातगाउँमा पनि फैलिएको भए पनि खास प्रकोप चाहिँ काठमाडौँमा बढी भएको थियो। मूल राजदरबार बाहेक पनि राजभवनको रूपमा नगरभित्र अर्को भवन पनि रहेको हुन्थ्यो। महामारी फैलिँदै गएपछि चौतरिया झगल ठकुरीले राजा भास्कर मल्ललाई जोगाउन दरबार बाहिर किमडोल बहालमा रहेको सोही भवनमा राजाका 2 विवाहित रानी, 2 रखौटी र 1 टहलुवा सहित सुरक्षित किसिमले छुट्टै क्वारेन्टिन राखेका थिए। तर वर्षौँ यसरी बस्दा उकुस मुकुस भएपछि बन्धन तोडेर राजा हनुमान ढोका दरबार आउँछन् र त्यही रात नै आधा रातको समयमा हनुमान ढोकामै राजाको निधन हुन्छ। महामारीका कारण राजाको निधन भएपछि जेठी रानीको आग्रह अनुसार चौतरिया झगल ठकुरीबाट मखनटोलमा यस जगन्नाथ मन्दिर निर्माण भएको हो। यो घटनापछि राजवंशको अन्त्य भई मल्ल राजा जयस्थिति मल्लको पालादेखि प्रचलित बाबुपछि छोरा नाति राजा हुने परम्परा काठमाडौँमा टुट्न पुग्यो। पछि यसै खलक अन्तर्गत छोरीपट्टिका सन्तान जगत जय मल्ललाई ल्याएर राजा बनाइएको थियो। यिनै राजा जगत जय मल्लकै छोरा जयप्रकाश मल्ल काठमाडौँका अन्तिम राजा हुन पुगे। यसपछि नेपालमा शाह वंशको उदय भएको थियो। नेपालमा यो महामारी फैलिएको 5 युरोपमा यस्तै लक्षणको महामारी फैलिएको थियो, जसका कारण युरोपमा 2 अन्तरालमा 1,00,000 मान्छे मरेको देखिन्छ भने यो महामारी भन्दा 120 वर्ष अगाडि अर्थात् विक्रम सम्मत 1652 पनि नेपालमा यस्तै महामारी फैलिएको देखिन्छ।